सेल्स एकदम सिम्पल प्रोसेस मा चलिरहेको छ। यो विगतदेखि चलिरहेको छ, 40औं वर्ष अगाडिको मोडलमा चलिरहेको छ र अहिले पनि यो फार्मास्युटिकल वर्ल्ड चाहिँ यस्तो सिम्पल छ कि इट्स अल अबाउट डक्टर, इट्स अल अबाउट कस्टमर, इट्स अल अबाउट केमिस्ट, अबाउट स्टेक होल्डर र फार्मासिस्ट। सो यसमै फार्मास्युटिकल सेल्स चाहिँ रहिरहेको छ। सो वर्ल्डले एउटा छलाङ मारिसक्यो। अझ कोभिडको केसले गर्दाखेरि त वर्ल्डमा धेरै इनोभेसन आइसक्यो, बट फार्मास्युटिकल सेल्सको सिस्टममा इनोभेसनमा अलिकति सेलिङ प्रोसेसको सिस्टम हेर्नु इनोभेसनमा अलिक खाँचो लागेको जस्तो मलाई महसुस भयो। र हाम्रो फार्मास्युटिकल सेल्स गर्न जाने रिप्रेजेन्टेटिभ साथीहरूको अझ केस हेर्ने हो भने उहाँहरूको पीडा व्यथा अर्कै छ। सो साथीहरू प्लिज जोइन गर्नु होला र तपाईलाई लागेका कुराहरू पनि शेयर गर्दै गर्नु होला, सो दैट आई क्यान गिभ लट अफ क्ल्यारिफिकेसन र म पनि अलिकति क्ल्यारिफाई हुन सक्छु कि फार्मास्युटिकल सेल्सको सिनेरियोलाई लिएर। सायद फार्मास्युटिकल सेल्समा हामीले भन्छौँ कि धेरै चिज के भन्छौँ भने सेल्सको प्रोसेसहरू चेन्ज भयो भन्छ, बट चेन्ज कसरी आयो, चेन्ज कहिलेबाट सुरु भयो र यसलाई क्रोनोलोजिकल्ली अलिकति अर्डरमा हेर्ने हो भने मैले यो बिचमा रिसर्च गर्दाखेरि क्रोनोलोजिकल्ली चेन्ज त धेरै अगाडि भइरहेको रहेछ। जस्तो मेरो घरको इन्भाइरोमेन्टलाई हेर्ने हो भने वी युज टु ह्याभ, मसँग हाम्रो घरमा चाहिँ एउटा रेनबो भन्ने ब्रान्डको चाहिँ ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो। प्यानासोनिकको एउटा ब्ल्याक एन्ड व्हाइट रेडियो हुन्थ्यो प्यानासोनिकको, जहाँ मिडियम वेभ र सर्ट वेभ मात्र डिफाइन हुन्थ्यो, एफएम पनि थिएन, फ्रिक्वेन्सी मेगाहर्ट्ज पनि थिएन। सो अझ हेर्ने हो भने हामीसँग त्यतिखेर डिजिटल्ली कोही पनि थिएन, सबै चिज एनालग थियो, टेलिफोन सिस्टमहरू सब एनालग थियो। तर आजको दिनमा हेर्ने हो भने हामीहरू सबै इभल्भ भएर चाहिँ नेटफ्लिक्स, युट्युब, सोसल मिडियामा फेसबुक, टिभीमा हेर्ने भने ओलेड डिस्प्लेको, एलइडी डिस्प्लेको, एमोलेड डिस्प्लेको मोबाइलहरू, यी सबै चिज राखेर हामी अगाडि बढिरहेका छौँ। र यस्तै यो चिजमा हेर्ने भने अझ चेन्ज कस्तो चिज भइरहेको छ भने म कस्टमरलाई हेर्ने पर्सपेक्टिभलाई चेन्ज गरिरहेको छु, कस्टमरको बाइङ प्रोसेसलाई हेरेको छु। तर के फार्मास्युटिकल सेल्स प्रोसेसमा यो सबै चिजलाई समावेश गरिएको छ त, एउटा ठुलो क्वेसन निस्केको छ। सो जब म यो टपिकमा छिर्दै थिएँ, जब रिसर्च गर्दै थिएँ लगभग 3-4 वर्ष अगाडिदेखि म यो टपिकमा छिर्दैछु, हाउ मेडिकल रिप्रेजेन्टेटिभ, हाउ फर्स्ट लाइन म्यानेजर, हाउ फिल्ड फोर्स विल बी दि कम्पिटेन्ट वान भनेर म अलवेज यसमा एक्सप्लोर गर्दाखेरि चाहिँ कस्टमरहरूको इन्साइटहरू लिँदा, कस्टमरहरूसँग कुरा बुझ्दै जाँदाखेरि, कस्टमरहरूको कुराहरू सुन्दै जाँदाखेरि त हामी त धेरै पछाडि पो परिसकेका रहेछौँ। फार्मास्युटिकल सेल्स हामी जति अगाडि प्रडक्टको इनोभेसनमा छौँ अथवा मेडिसिन इनोभेसनमा जति अगाडि बढेका छौँ, बट सेलिङ प्रोसेसको इनोभेसनमा त हामी धेरै पछाडि पो रहेछौँ। अझै पनि हामी 40 वर्षै पुरानो सेलिङ मोडलमा काम गरिरहेका छौँ भन्ने पत्ता लाग्यो। सो यो केसमा हेर्ने भने जस्तै 40 वर्ष अगाडिको एउटा डाटा लिए मैले हाम्रो सिनियर सरहरू साथीहरूसँग बसेर यो डाटाहरूमा कुरा गर्दै जाँदाखेरि उहाँले के भन्नुभयो भने नि, सो पुरानो मोडलमा चाहिँ धेरै भन्दा धेरै कन्डिसनमा चाहिँ 1 अथवा 2% कस्टमरले मात्र फार्मास्युटिकल सेल्स रेप अथवा फार्मास्युटिकल म्यानेजरलाई चाहिँ रिजेक्ट गर्थ्यो अथवा रेस्ट्रिक्सन्स पैदा हुन्थ्यो 40 वर्ष अगाडि। सो 1 अथवा 2% कस्टमरले मात्र रिजेक्ट गर्थ्यो। यसको मतलब के हो कि लगभग अराउन्ड 98-99% कस्टमरले चाहिँ वेलकम गर्थ्यो। अझै पनि हामी हिस्ट्रीको कुरा गर्ने हो भने हाम्रो दाइहरूले भन्नुहुन्थ्यो कि हामीलाई लिनु त डाक्टर बस पार्कमा आइपुग्थे, बट आजको दिन त्यो कन्डिसन छैन। आजको दिनमा हेर्ने हो भने अझ 20 वर्ष अगाडिको मोडल हेर्ने हो भने 77% अफ कस्टमर हेज एसएस, उनीहरूले चाहिँ एसएस गर्थ्यो, बट अलमोस्ट अराउन्ड 23% कस्टमरले चाहिँ रिजेक्ट गरिरहेको कन्डिसन थियो। बट आजको दिनसम्म आइपुग्दाखेरि हामी लगभग 50% कस्टमरले मात्र एसएस दिएको पाएका छौँ र 50% कस्टमरले चाहिँ हामीलाई ढोकैबाट फर्काइदिएको अथवा रेस्ट्रिक्सन क्रिएट गरेको देख्छु। यसको ज्वलन्त उदाहरण हस्पिटलमा सेक्युरिटी गार्डले एनएमएसआरए अथवा फार्मास्युटिकल रेपको चाहिँ कार्ड चेक गर्ने हैन। त्यसको अर्को ज्वलन्त उदाहरण भनेको डाक्टरले चाहिँ फार्मास्युटिकल रेपलाई चाहिँ ब्यान्ड गरेर राख्ने हैन, यो दिनमा मात्र भिजिट गर्न पाइन्छ भन्ने, दिनमा 7 वटा मात्र कम्पनीको नाम लिएर चाहिँ भिजिट गर्न पाइन्छ भन्ने, यस्तो टाइपको कन्डिसनहरू चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीमा चाहिँ देखिँदै गयो। यो लगभग अराउन्ड 2015-16 तिरबाट चाहिँ अलिकति प्रगाढ रूपमा बढ्दै गएको जस्तो लाग्यो हामीलाई।
सो अझ कोभिड-19 ले त यसमा त एउटा नयाँ आयामै थपिदियो। जो कस्टमर 50% कस्टमरले चाहिँ मेडिकल रेपलाई रेस्ट्रिक्ट गर्न खोजिरहेको थियो उनीहरूले पर्मानेन्टली रेस्ट्रिक्टै गरिदिए। सो यसको कारण खोज्नलाई म कस्टमर बेठा पुगेँ। सो कस्टमर बेठा पुग्दा इन्टरेक्सन गर्दै गर्दा मैले भने कि डाक्टर साहब वाइ यु रेस्ट्रिक्टिङ फार्मास्युटिकल सेल्स रेप, फार्मास्युटिकल सेल्स रेपलाई चाहिँ किन भिजिट ब्यान्ड गरिएको छ, अथवा तपाईँ किन टाइम दिन चाहनुहुन्न, तपाईँ किन टाइम दिइराख्नु भएको छैन भनेर क्वेसन गर्दाखेरि मेनी अकेजनमा कस्टमरले के भन्नुभयो अथवा फार्मास्युटिकल इन्डस्ट्रीप्रति उहाँहरूको गहिरो वितृष्णा के थियो भने I am not finding meaningful interaction with the dumb BaAma. Very hard to listen that this statement from the doctors, but I am not finding meaningful interaction. So what kind of meaningful interaction are you searching for as a consultant? मैले उहाँहरुलाई सर्च गर्दा खोज्दै गर्दाखेरि चाहिँ फार्मास्युटिकल इन्डस्ट्री अलवेज चाहिँ सेलिङ प्रोसेसमा फोकस छ। सुन्नुस् है स्टेटमेन्ट फ्रम डक्टर, फार्मास्युटिकल इन्डस्ट्री अलवेज सेलिङ प्रोसेसमा चाहिँ फोकस छ। बट डक्टर्स और द कस्टमर्स जति पनि हुनुहुन्छ दे आर अल कन्सर्न अन द बाइङ प्रोसेस। नोबडी लाइक्स टु बी सोल्ड, बट फार्मा इज अलवेज फोकसिङ अन द सेलिङ प्रोसेस। सो यो कुरा सुन्दै गर्दाखेरि त फार्मास्युटिकल इन्डस्ट्रीको सेलिङ प्रोसेसमा चाहिँ केही चेन्ज गर्नुपर्ने जस्तो देखियो। जस्तै यो कोभिड-19 अथवा त्यो सिचुएसनमा चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीमा सेलिङ प्रोसेस कस्तो थियो भने कस्टमरको एक्विजिसन, लाइक आज म अलमोस्ट अराउन्ड 1000 कस्टमरको रिचमा छु। यता इन्डस्ट्री हेर्ने हो भने हाउ कुड आई रिच टु 2000 कस्टमर्स, अथवा एउटा फार्मास्युटिकल रेपको कुरा गर्ने हो भने आज मानिलिउँ तपाईँ 100 जना कस्टमरको लिस्टमा काम गरिराख्नु भएको छ भने सो हाउ क्यान आई रिच टु 120 कस्टमर्स और 130 कस्टमर्स जुन फिजिकल्ली गरिरहेका थिए, बट डिजिटल्ली इट इज मोर पोसिबल। सो यो चिजमा चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीले सोच्नुपर्ने आएको जस्तो अवस्था आएको जस्तो लाग्यो। सो पहिला फार्मास्युटिकल इन्डस्ट्री चाहिँ कस्टमर एक्विजिसनमा काम गर्थ्यो भने अबको दिनमा अर्को एउटा च्यालेन्जेस के थपियो भने नि हस्पिटलमा त हामीले पेसेन्टै देख्दैनौँ, एभ्रीबडी इज फ्री, डक्टरको त पेसेन्टै छैन, नम्बर अफ ओपिडी पेसेन्ट भिजिट कमै देखिन्छ, इन्डोर पेसेन्ट पनि कमै देखिन्छ। सो यो केसमा कस्टमर एक्विजिसन गरे पनि बिजनेसको भोल्युम नबढ्ने कन्डिसन देखियो। सुन्नुहोस् है, यो कुरा अलिकति इन्ट्रेस्टिङ लाग्यो। मैले रिसर्च गर्दै जाँदा कस्टमर एक्विजिसन गरे पनि यदि मैले कोही कस्टमरलाई कन्भर्ट गरेर मेरो पोर्टफोलियोमा ल्याए पनि मेरो बिजनेस भोल्युम चाहिँ नबढ्ने कन्डिसन देखिएको छ आजको दिनमा। सो यो कस्टमर एक्विजिसनबाट हामी कसरी चाहिँ भोल्युम क्रिएट गर्ने, सो हाउ क्यान विल जेनेरेट बिजनेस भनेर चाहिँ सोच्दै जाँदाखेरि चाहिँ एक दुईवटा चिजहरू मेरो दिमागमा आयो जुन चिज आज तपाईँहरूसँग सेयर गर्न आइरहेको छु। सो यही कुरामा चाहिँ मैले कस्टमर एक्विजिसनलाई बाट चाहिँ कसरी चाहिँ बिजनेस ग्रोथ गराउन सकिन्छ भन्ने चिजमा चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ कस्टमर एक्विजिसनले मात्र बिजनेस बढ्दैन। हाउ क्यान वी एक्सपान्ड आवर पोर्टफोलियो टु द कस्टमर एक्सपान्सन। कस्टमर एक्विजिसन त एउटा कुरा छ, बट कस्टमरलाई एक्सपान्ड कसरी गर्न सकिन्छ। लाइक मानिलियो आज मेरो सीआरएम मोडलमा और मेरो सर्भिस मोडलमा सेलिङ हेज बिकेम सर्भिस मोडल है, यो चिज त हजुरलाई थाहा छ होला। मेरो सीआरएम अथवा सर्भिस मोडलमा चाहिँ मेरो लगभग 20 कस्टमर्स छ, 20 भ्यालिड कस्टमर हुनुहुन्छ भने त्यो 20 भ्यालिड कस्टमरमा मैले 20 प्रोडक्टको पोर्टफोलियो लिएर बसेको छु भने so how can I add one more product on that portfolio? That may be the customer expansion model, what I'm thinking. So त्यो customer expansion मोडलमा कसरी क्रिएट गर्न सकिन्छ भनेर सोच्दै जाँदाखेरि चाहिँ हामीले सेलिङ प्रोसेसलाई चाहिँ अलिकति म्यानेज गर्नुपर्ने भयो। मैले अघि नै सेयर गरिसकेँ कि वी आर मोर फोकस अन द बाइङ प्रोसेस, सरी सेलिङ प्रोसेस, बट कस्टमर आर मोर फोकस अन द बाइङ प्रोसेस। द मोमेन्ट दे बिकेम MBBS, the moment they became the MD, they are more concerned on the buying process. They are buying product to patients. Now we have to think the buying process of the customer so that we can add value on their life cycle. Customer always been the major part of the pharmaceutical sales, but how can we add value to that customers so that हाम्रो field force को टास्क चाहिँ स्पेशल फोर्स टास्क हुन जाओस्।
सो दैट हाम्रो रेभेन्यू ग्रोथ चाहिँ मार्जिन ग्रोथमा चाहिँ चेन्ज होस्। सो यही कुरा गर्नलाई आज आइरहेको छु। सो यो चीजमा मैले आफूलाई एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ यो र्यापिडली चेन्जिङ इन्भाइरोमेन्टमा चाहिँ हामीले चाहिँ फार्मास्युटिकल मोडललाई चाहिँ ट्रेडिसनल मोडलबाट चाहिँ करेन्ट र फ्युचरको लागि एप्रोप्रिएट मोडल बनाउनको लागि केही चिज एक्सप्लोर गरेँ। जस्तै ट्रेडिसनल एप्रोचमा चाहिँ फार्मास्युटिकल सेल्स फोर्स भन्नाले जस्तै फर्स्ट लाइन म्यानेजर र एमआर अथवा कुनै हदमा सेल्स म्यानेजरलाई पनि लिन सकिन्छ। सो त्यो केसमा हेर्ने हो भने फर्मा इज अलवेज फोकस अन द ब्रान्ड प्रमोसन। फर्मा इज अलवेज फोकस अन द ब्रान्ड प्रमोसन एन्ड हाम्रो एक्टिभिटी चाहिँ नम्बर अफ कल फ्रिक्वेन्सी एन्ड द कन्ट्रोल अन द प्रमोसन यस्तो चिजमा चाहिँ हाम्रो एक्टिभिटी रहिरहेको थियो, जसले चाहिँ फर्स्ट लाइन म्यानेजरले चाहिँ फर्मालाई फिल्ड फोर्सलाई चाहिँ म्यानेज गरिरहेको थियो। सो यो कन्डिसनमा हामीले ब्रान्ड प्रमोसनबाट अलिकति बाहिर निस्केर हाउ क्यान आई एड भ्यालु इन कस्टमर प्रोफाइल और कस्टमर प्र्याक्टिस, यो चिज चाहिँ सोच्नुपर्ने बेला आएको जस्तो लाग्छ। किनकि द मोमेन्ट कस्टमरले मसँग मेरो इन्टरेक्सनमा भ्यालु नपाएसम्म दे विल नेभर स्टे विथ मी। जस्तै अहिलेको इक्जाम्पल म लिन्छु, एकछिन अगाडिसम्म मेरो ट्रेनिङ मतलब यो मेरो फेसबुक लाइभमा लगभग अराउन्ड 20-25 जना एटेन्ड गरिराख्नु भएको थियो एन्ड सम पिपल इज नट फाइन्डिङ भ्यालु अन द्याट इन्टरेक्सन एन्ड इट इज ड्रपिङ डाउन। ओके, so if I am not making value in the interaction, then people will not stay. And as a pharmaceutical sales rep, if you are not finding value on the interaction, customer will not stay with your product. Customer will not stay on your product. So my take here is how can we add value in the interaction? हामीले कसरी भ्यालु क्रिएट गर्न सक्छौं त? सो यो चीज चाहिँ आजको दिनमा सोच्नु पर्ने कुरा रहेको छ। सो यसमा चाहिँ जस्तै एउटा फ्रेमवर्क इमेजिन गर्न लगाउँछु। जति साथीहरू हुनुहुन्छ यहाँ प्लिज एउटा फ्रेमवर्क इमेजिन गर्नुहोस् कि तपाईँ 2x2 म्याट्रिक्समा हुनुहुन्छ, वेयर एउटा साइडमा चाहिँ तपाईँ क्लिनिकल क्रेडिबिलिटी लिनुहोस् र अर्को साइडमा चाहिँ तपाईँ ऱ्यापोर्ट फर द कस्टमर्स लिनुहोस्। हेर्नुहोस् कस्टमरले भ्यालु कतिखेर एड गर्छ जतिखेर तपाईँले ऱ्यापो बिल्डअप गर्न सक्नुहुन्छ, अथवा तपाईँसँग चाहिँ क्लिनिकल क्रेडिबिलिटी छ अथवा डाटा देयर इज डिजिज थेरापेटिक नलेज हैन अबाउट द कस्टमर्स अबाउट द पेसेन्ट अबाउट पेन पोइन्ट जब तपाईँलाई आइडेन्टिफाई हुन्छ भने यो दुईवटा म्याट्रिक्समा तपाईँ राख्नुहोस् 2x2 म्याट्रिक्समा। वाइ एक्सिसमा राख्नुहोस् यो ऱ्यापोर्ट एन्ड एक्स एक्सिसमा तपाईँ राख्नुहोस् क्लिनिकल क्रेडिबिलिटी। सो क्लिनिकल क्रेडिबिलिटीलाई म डिफाइन गर्न चाहन्छु तपाईँको आफ्नो ड्रग इन्फर्मेसन, डिजिज इन्फर्मेसन, अबाउट द थेरापेटिक नलेज, about the healthcare environment, about the anticipating change, tomorrow challenge, the health outcome, disease outcome with your treatment. So यो चीज चाहिँ तपाईको क्लिनिकल क्रेडिबिलिटी साइडमा रहन्छ। जस्तै इफ आई एम टेकिङ म आज एम्लोडिपिनमा डिल गर्दैछु भने मानिलिउ म एम्लोडिपिन प्रोडक्टमा काम गर्दैछु भने एम्लोडिपिनको थेरापेटिक इन्डिकेसन्सदेखि लिएर थेरापेटिक नलेज अबाउट द ट्रायल्स अबाउट द पेसेन्ट आउटकम यो सबै चिज चाहिँ मलाई थाहा हुनुपर्छ भन्ने मेरो मान्यता छ। सायद यो चिजमा कोही पनि साथीहरू दुईमत हुनुहुन्न होला। So either it's generic product or the innovative product or the research molecule, you should have the therapeutic knowledge. त्यसलाई हामी clinical credibility भन्छौँ। So in that case, यदि pharmaceutical sales rep ले कस्टमरसँग interaction गरिरहेको बेलामा if you have low on the clinical credibility, but तपाईसँग चाहिँ rapport चाहिँ भयंकर राम्रो छ रे। Interesting fact है। यदि तपाईसँग चाहिँ rapport चाहिँ भयंकर राम्रो छ through your consistency visit, हैन तपाईको आफ्नो पर्सनल इन्फ्लुएन्सिङ पावर और सम रिकमेन्डेसन को कारणले तपाईको कस्टमरसँग जो ऱ्यापोर्ट चाहिँ भयंकर राम्रो छ, यू हैव भेरी गुड रिलेशनशिप विथ कस्टमर बट यू हैव भेरी लो क्लिनिकल क्रेडिबिलिटी, देन कस्टमर विल टेक यू एज फ्रेन्ड ओन्ली। दे विल टेक यू एज फ्रेन्डली। तपाईलाई साथी मात्र बनाउँछ उसले। कुनै पनि कस्टमर आइदर इट्स डक्टर और फार्मासिस्ट और स्टकिस्ट एनीवन, they will make you only friends. So but on the other hand तपाईले चाहिँ rapport चाहिँ छैन रे, you don't have any rapport, maybe the second line manager who doesn't frequently visit to the customer, तपाई second line manager हुनुहुन्छ, तपाई frequently त्यो कस्टमरलाई भिजिट गर्नु, तपाईको rapport चाहिँ कम छ, वर्षमा एक अथवा दुई चोटी भेट्नु हुन्छ त्यो कस्टमरलाई,
but you have clinical credibility high on your therapeutic area. So what will happen at that time? You will become clinical guru only. जस्तै म यो केसलाई लिन सक्छु पीएमटी म्यानेजर सरलाई, जो कस्टमरसँग फ्रिक्वेन्ट भिजिटमा हुनुहुन्न, बट तपाईँ चाहिँ तपाईँको थेरापेटिक नलेज, क्लिनिकल नलेज चाहिँ एकदमै हाई छ अबाउट द डिजिज म्यानेजमेन्ट, अबाउट द ड्रग म्यानेजमेन्ट, अबाउट द पेसेन्ट म्यानेजमेन्ट, तपाईँसँग नलेज चाहिँ एकदम हाई छ, but you don't have rapport. Maybe the PMT manager or the second line manager or the senior manager who less frequently customers visit गर्छ. So they became clinical guru only. But आजको दिनमा हाम्रो मेडिकल रेप चाहिँ यस्तो अवस्थामा छ कि जसको क्लिनिकल ऱ्यापोर्ट पनि कम, क्लिनिकल क्रेडिबिलिटी पनि कम छ र ऱ्यापोर्ट पनि कम छ. सो यो केस यस्तो अवस्थाको केस हो कि जसलाई चाहिँ हामी अनदर डम एमआर भन्नुपर्ने कन्डिसन छ. यदि इक्जाम्पलको लागि म दिन चाहन्छु, यदि ऊ कुनै कस्टमरलाई भिजिट गरिरहेको छ र कस्टमरले आफ्नो डेस्कबाट उठेर भन्छ कि ओन्ली ब्रान्ड एन्ड प्राइस, देन ही इज द डम एमआर. इफ कस्टमर से एनिथिङ न्यू, यदि नयाँ केही छ भने भन्नुहोस् है भाइ, अदरवाइज आई नो योर प्रोडक्ट, एन्ड द्याट बिकम्स द डम एमआर. ओके, लास्ट टाइम पनि भिजिट गर्नु भएको थियो, मलाई तपाईँको प्रोडक्टको बारेमा थाहा छ. I don't have to listen from you. You are the some old company and you are promoting this product from since long time. I know your product. And our medical representative will say, nothing to worry sir, I am just here to remind my brand and here is my LVL to remind you. And that becomes the dumb MR. He cannot add value over there. Even the person with the high rapport, they cannot add value in the customer life. Even the person with the high clinical credibility who does not have rapport, that also cannot add value to the customer. But who can add value is the person who is having the high rapport and the high clinical credibility will add value in customer life. That medical representative or that field force know when to act, how to act and what to act. So my friend, if you are a medical representative or if you are the first line manager who wants to create value in customer interaction, then the traditional approach. हेर्नुस्, ट्रान्जेक्सनल मोडलले अलवेज भ्यालु क्रिएट गर्थ्यो, त्यो फ्रिक्सनलेस भ्यालु क्रिएट गर्थ्यो, बट त्यो ट्रान्जेक्सन मोडललाई अगाडि बढाउनको लागि तपाईलाई अरु कस्टमरलाई भ्यालु क्रिएट गर्नुपर्ने हुन्छ, द लोयल्टी कस्टमरलाई चाहिँ बिल्ड अप गर्नुपर्ने हुन्छ. So in that case, you have to be as a trusted partner or the valued partner in the framework. Okay, so this becomes somewhat tricky as a dinma, but the new versions of medical representative ले something 5 things मा चाहिँ act गर्नुपर्ने हुन्छ. 5 मन्त्र म तपाईहरुलाई शेयर गर्न गइरहेको छु. यदि तपाई म्यानेजर हुनुहुन्छ, तपाई त्यो मन्त्र आफ्नो फिल्ड फोर्समा खोज्नु होला. यदि तपाई फिल्ड फोर्स अथवा फिल्डमा काम गर्दै हुनुहुन्छ, then you can easily implement here. So 5 मन्त्र म तपाईहरुलाई शेयर गर्न गइरहेको छु, the new version of MR. So the first new version MR should know the evolving healthcare management कहाँ गइरहेको छ. So healthcare industry कता बढिरहेको छ, आजको दिनमा मार्केट कन्डिसन के छ, भोलिको चेन्ज सिनारियो कसरी आइरहेको छ, त्यो चेन्ज इन्भाइरोमेन्टले चाहिँ न्यू च्यालेन्जेसहरु के ल्याइरहेको छ र के आउटकम आइरहेको छ. द न्यू भर्सन अफ मेडिकल फिल्ड रिप्रेजेन्टेटिभ शुड अवेयर अन दैट. दे नीड टु अन्डरस्ट्यान्ड दिस. जस्तै आजको दिनमा भन्ने हो भने सर, नेपालमा रोबोटिक सर्जरी हैज स्टार्टेड. इभन आईसीयू भिजिट डाक्टरले आज रोबोटको साथमा लिएर गरिरहेको छ. टेलिमेडिसिन हैज बिकेम इन फ्यासन. Every hospital is adopting telemedicine in today's time. आजको दिनमा पेशेन्ट हेर्नको लागि डाक्टरलाई क्लिनिक गइराख्नु पर्दैन. Doctor on call or any kind of the ecosystem is helping them. Doctor has their personal mobile app to interact with the patient. These days, doctor became so active in social media to create awareness about the disease and their own influencing power. Things have changed, dear friends. So the new version of MR should evolve on healthcare environment, market condition, new challenges and outcome. Then only he became or she became the version 2 medical representative. Every now and then हाम्रो iPhone मा अथवा Samsung अथवा कुनै Android मोबाइल मा अपडेट आइरहन्छ
and we'll do update, but it's the right time to update you as a new version MRI साथी हो. So the second point म तपाईहरुलाई टिप्स शेयर गर्न गइरहेको छु. You must gain trust from customer, stakeholder, decision maker, and you have to provide the alternative approach to them about the business, about the environment. हेर्नुस्, आजको दिनमा मेरो फिल्ड फोर्स अथवा मेरो रिप्रेजेन्टेटिभले चाहिँ कस्टमरको ट्रस्ट जित्न सक्दैन भने मेरो बिजनेस हुनेवाला छैन. So think in this perspective. So rapport building चाहिन्छ, but how can you build rapport to the customers? By winning trust, by creating empathy on them, not sympathy, it's empathy, and compassionate to help them. So that's the way you can do. So gain trust and gain customer or stakeholder empathy, or you create empathy in the interaction. That will make you the version 2 Salesforce. Third point is medical representative आजको दिनमा के सोचिरहेछ भने I have limited resources. आजको दिनको मेडिकल रिप्रेजेन्टेटिभ के सोच्छ भने मलाई हात खुट्टा बाँधेर स्विमिङ गर्न पठाइएको छ, किनकि उसको हातमा बजेट कन्ट्रोल छैन, उसको हातमा डिसिजन मेकिङ छैन. यो सबै चीजले चाहिँ मेडिकल रिप्रेजेन्टेटिभलाई बाँधेको जस्तो लाग्छ. बट मेडिकल रिप्रेजेन्टेटिभ शुड थिंक on the innovative mindset, think out of box to handle the problem, think out of box to give solution to the customer. One way approach will not help them to be succeed. एउटा स्टेटमेन्ट छ जुन आज मैले क्याप्सनमा लेखेको छु, all thinking creates all result. If you are a medical representative and you want to be successful, then you have to think in a new way. If you are trying for the new result, then you have to think in a new way, and new way will come from lateral thinking or the creative thinking or the think out of box approach. So bring innovative mindset in the business. Whatever responsibility is given, whatever resources is given, utilize the optimum. Internal जुन हाम्रो सिस्टमबाट आएको स्ट्र्याटेजी, दे नेभर बिन रङ, उनीहरू रङ थिएन, 40 वर्षदेखि चलिरहेको छ. बट हाउ क्यान यु एड भ्यालु अन द्याट? सो आउट अफ बक्स अप्रोच इज निडेड. And the fourth point which I want to mention here is you have to have deep knowledge on customer goal first. Customer goal. Then only it comes to your goal. तपाईं कुनै कस्टमरलाई भिजिट गर्न गइराख्नु भएको छ, न्यू भर्सन अफ एमआर, कुनै कस्टमरलाई भिजिट गर्न गइरहन्छ, एन्ड कस्टमर्स गोल इज द वेल बीइङ अफ द पेशेन्ट्स लाइफ, एन्ड यु आर vomiting your product benefit. It never going to work, my friend. So please, मेरो एक्सपिरियन्सले शेयर गरिरहेको छु. फर्स्ट अन्डरस्ट्यान्ड what is the customer goal, maybe the treatment goal, maybe the objectivity, maybe what are the challenges are they are going to address, or they are trying to give the solution. And on customers goals, please have win-win approach. So that is the another way you can think on the customer perspective. And the fifth and last point which I am going to mention here is, are you digitally capable in today's digital world? Many of the medical representative, first line manager, they are not digitally capable. If you want to be succeed in upcoming days, you must be digitally capable and also the scientifically inclined. Doctor does not want your brand reminder. They want some information. They want some credible information, so that they find meaningful interaction with them. Okay, so with this I have just shared the 5 tips for the better version of the medical representative or the field force, that is understand the evolving healthcare environment. Second is to gain trust from customers, stakeholders, and help them in the decision making process. Third, please bring innovative mindset on the innovative mindset in the strategic implementation. Fourth, deep knowledge about the customer's goal and the challenges. And the fifth is digital capability, which is scientifically inclined. Okay, so with this I like to thank you for your kind attention and attending me on this platform, and I hope I'm making sense over here. So with this I like to say thank you and see you again. Till then, bye bye.